जय मसीह। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा अनि हाम्रो जिउँदो पानीका प्रेमी सबै प्रभुका जनहरूमा हाम्रो जय मसीह। आज हामी तपाईँको उपस्थितिमा अलि छिटो आइपुगेका छौँ किनभने हाम्रो साँझ चाहिँ प्रार्थना सेवा भएको कारणले सबैजना मिलेर जिउँदो पानी पढ्नको लागि आएका छौँ। अब जिउँदो पानी 37औं भङ्गालो अब हामीले पढ्नेका छौँ। प्रार्थनामा याद गरिदिनुहोस् है। हुन्छ, अब हामी यो 80औं भङ्गालो चाहिँ हाम्रो जिउँदो पानी सकिसकेको छ। त्यस कारणले गर्दा अब यो जिउँदो पानीको लागि हामी प्रार्थना गर्छौँ, सहायता माग्छौँ। तपाईँहरूले पनि जतिजनाले सब्सक्राइब गर्नुभएको छैन, जतिजनाले तपाईँहरूले भिडियो गर्नुभएको छैन, आफ्नो नम्बर दिनुभएको छैन भने तपाईँहरूले हामीलाई दिन सक्नुहुनेछ है। हुन्छ, अब हामी सहायताको लागि प्रार्थना गर्छौँ। ज्ञानले प्रार्थना गर्छौँ। हाम्रा अनुग्रहकारी दयालु जीवित परमेश्वर, सारा कुरालाई सृष्टि गर्नुहुने आफ्नो शब्दमा अनि मानिसलाई आफ्नो हातले सिर्जन हुने अनि आफ्नै प्रति रूपमा ढाल्नुहुने अनि आफ्नो कदमा अनि आफ्नो सामन्तमा अनि आफ्नो सुन्दरतामा ढल्न चाहनुहुने परमेश्वर, तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। आज हामीलाई समय छँदैकन तपाईँले संसारको जन्जलबाट निकालिकन आज सत्य र जीवित परमेश्वरको आराधना उपासना गर्ने सौभाग्य दिनुभयो। हे प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यदि तपाईँले नचुन्नु हुँदो त हामी ती संसारकै सृष्टिका कुराहरूलाई आज हामीले परमेश्वर भनिकन हामीले बुझ्ने थियौँ अनि तपाईँको सृष्टिको कुराहरूबाट प्रभु आज तपाईँलाई खोजिरहेको हुने थियौँ। किनकि प्रभु आज आत्मिक अन्ध भएको कारण, आज आत्मा आज यसरी त भौतारिएको कारण आज हे प्रभु तपाईँलाई चिनेको थिएनौँ। तर प्रभु तपाईँले आफ्नो आवाजले भनाइकन हामीलाई तपाईँले चुन्नुभयो, छान्नुभयो अनि प्रभु तपाईँले हामीलाई तपाईँको आफ्नो मुहार देखाउनुभयो। आज यसरी कन प्रभु हामीलाई यति मात्र होइन, आज सारा जगतबाट साँच्चैकन अलग गरिकन, संसारबाट अलग गरिकन हामीलाई आत्मिकी यसरी कन जगतमा तपाईँले आज उन्नति गर्नका निम्ति, हामीलाई वृद्धि गर्नका निम्ति आज यो मण्डलीहरू उपहार दिनुभयो। हे प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि आज साँच्चै प्रभु आज तपाईँ आदिमा साँच्चै यसरी कन वचन थियो, वचन नै परमेश्वरद्वारा बन्नुभयो। त्यसैले प्रभु आज ती वचन नै हाम्रो जिउँदो पानी हुन् अनि जिउँदो पानी साँच्चै प्रभु हाम्रो जीवनमा आज तपाईँले निरन्तर भइराख्नुको निम्ति सहायता गरिराख्नु भएको छ। आज यसरी प्रवासी जीवन अनि प्रभु हामीलाई आज तपाईँले छोड्नु होइन। आज प्रभु तपाईँले आज यसरी यो सेवाकै सङ्गति अनलाइनको माध्यमबाट अनि तपाईँले जिउँदो पानीको माध्यम भनिकन हामीसँग साँच्चै हाम्रो जीवनमा भइरहनु भएको छ। हे प्रभु, धन्यवाद दिन्छौँ। अब सहायता गर्नुहोस्। अब यस साँच्चै प्रभु अब जिउँदो पानी हामी पढ्नेछौँ। अब यसरी यस पानीले प्रभु धेरै कुरा आज यसरी तपाईँको खेतहरू सिँचिनुपर्छ। आज यसरी मलिलो हुनुपर्छ। आज फलदायक जीवन हुनुपर्छ। हे प्रभु, तपाईँले सहायता गर्नुहोस्। आज जिउँदो पानीद्वारा आज हाम्रो प्रत्येक मण्डली आज यसरी हराभरा हुनुपर्छ। तपाईँले सहायता गर्नुहोस्। अब सहायता माग्छौँ। हे प्रभु, पढ्नुमा कुनै बाधा विघ्न नआइदियोस्। आज यसरी प्रभु कुनै नेटहरूबाट पनि कुनै बाधा विघ्न नआइदियोस् प्रार्थना गर्छौँ। सम्पूर्ण आशिष अनुग्रह चाहँदै जति पनि अनलाइनमा अब सहभागिता भइकन आज यस वचनहरू सुनिरहेका छन् प्रभु, आज उनीहरूलाई पनि तपाईँले सहायता गर्नुहोस्। प्रार्थना सहायता माग्छौँ जीवित येशूको नाममा सुनि गरिदिनुहोस्। आमेन। हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह। जय मसीह। अब म चाहिँ हिजो यो हाम्रो 37औं भङ्गालो वर्ष 10 अक्टोबर डिसेम्बर 2009 को
अङ्क 1 पुराण 37 हो। हामीले हिजो अस्ति पनि पढिगएका थियौँ। आज हामी चाहिँ यो 24औं पृष्ठदेखि उसो पढ्नेछौँ है। यो आजको यो पहिलो भागमा ब्रेकाको आशिष, हामीले जिउँदो पानीकै मण्डली संस्थापक मण्डलीको ब्रेकामा भएको सेवाको बारेमा भनिन्छ। ब्रेकाको आशिष भनेर यसको लेखक हुनुहुन्छ सुरेन भाइ थल्पु नाम्ची है। सहर बीचको कोलाहल र बाघको व्यस्तताको गतिभित्र पनि परमेश्वरको धार्मिकताका कार्यहरू भइ नै रहन्छ। यस्तै एउटा आशिषको अनुभूति भएको समय 2008 पवित्र सभा ब्रेकाद्वारा प्रभुले गर्न दिनुभयो। सबैको एकतामा चढाएको प्रार्थनाको शक्तिमा यस सेवाले बिछोडिएको सङ्गतिको तृष्णा मेटाउने काम गर्दै आत्मालाई उत्साह प्रदान गर्ने आशिष प्राप्त भएको छ। क्लेश र कठिनाइहरू बोकेर साँग्रो बाटो हिँडिरहने खरानी यात्रीलाई बल दिने र उहाँको महिमापूर्ण कार्यहरूमा अग्रसर गराउन सक्ने शक्ति परमेश्वरको वचन मात्र हो। तृषित आत्मालाई जगाउन र तताउनु समयानुकूल एकदमै खाँचोपूर्ण आदरपद तयार गरिकन 2008 एवं 18औं पवित्र सभा आयोजना गर्न प्रभुले ब्रेकका मण्डलीलाई सहायता गर्नुभयो। परमेश्वरको योग्य चाल चल्नु 1 थिस्सलुनिकी 2:12 पदलाई आदर पदमा प्रसारित सन्देश यहाँ प्रस्तुत छ। वास्तवमा कुन अनि कस्तो किसिमको चाललाई परमेश्वरको योग्य चाल भनिन्छ, यो एउटा अति गम्भीर चिन्तित मनन गर्नुपर्ने विषय नै हो। यो माग प्रत्येक उद्धार पाएका प्रियजनहरूलाई उहाँले गर्नुभएको छ, तर यो गुण हामीमा पाइँदैन। यसरी अनेकौं दुःख सहँदै आफ्नो गन्तव्यतिर बढ्दै लामो बाटो काटिसकेका इस्राएलीहरूको बगालभित्र एउटा गोत्रका आकांक्षालाई उनले गैर सम्पत्ति गुप्तमा थुपारेको दोष लाग्छ। दोष प्रमाणित भए पश्चात लोभ एउटा पाप ठहर्छ। अन्तमा यो सम्पत्तिको सानो लोभ नै उनको आत्मिक जीवनमा कालो दाग र धब्बा लाग्ने कारण बन्यो र उनी परमेश्वरको योग्य चाल चल्न असफल बने। यहोशू 7 अध्याय। धन सम्पत्ति आफ्नो चाहिने आवश्यकता अनुसार एउटा खाँचो विषय हो, नराम्रो होइन, तर त्यसभित्रको लोभ चाहिँ पाप हो। यहाँपट्टि नेटको समस्या भइरहेको छ। असम्मता अर्को एउटा अयोग्यता हो। यसले हामी विश्वासी जनलाई आत्मिक पक्षमा बाधा पुर्याउँछ। म, मेरो, मैले, मलाई भन्ने मनोभावना नै अहम जन्माउने प्रमुख स्रोत हुन्। यसको सधैँ नाफा र श्रेय मात्र रुचाउँछन्, तर नोक्सानी र चोट अस्वीकार गर्छन्। बाइबलमा एउटा घटना राजा साउल र दाउदको प्रशंसा अनि जय जयकार भइरहेको समय याद गर्न पाउँछौँ। जब प्रशंसकहरूको साउलले केवल 1000लाई ध्वस्त गरे तर दाउदले त लाखौँलाई ध्वस्त गरे। भाइ त्यो चाहिँ नचलाउनु त हामी अफ गरेछ। बाइबलमा एउटा घटना राजा साउल र दाउदको प्रशंसा अनि जय जयकार भइरहेको समय याद गर्न पाउँछौँ। जब प्रशंसकहरूको साउलले केवल 1000लाई ध्वस्त गरे तर दाउदले त लाखौँलाई ध्वस्त गरे, तब साउललाई गहिरो चोट लाग्यो। वास्तवमा घटेको वास्तविक घटनामा नै आधारित थियो। जय जयकारका ध्वनिहरू, शब्दहरू, तर सत्य स्वीकार्य भएन। अहम एक किसिमको काठ खाने धमिरा जस्तै हो, जसले चुपचाप भित्रभित्रै काठलाई खोक्रो पार्दै नोक्सानी पुर्याउने काम गरिसकेको हुन्छ। यहाँ साउल राजाको प्रशंसा र सम्मान चोइटिएकोमा उनी भित्रको मनलाई हतपत निको नहुने गाडे घाउ रोग लाग्यो र अब त्यस घाउमा दाउद एउटा चर्चराउने र
टट्टाउने गुण भन्यो। सोच र कलाकारी दाउदमाथि प्रचार दिनहुँ खेदो हुनु ठुला बडाहरूले साना फुच्चाहरूलाई हेपेको र आत्मिक शोषण गरेको घटना हो। अहम एउटा शत्रु हो जसले सद्भावनाको जरै मासिदिन्छ। यो कलिलो बहादुर केटोले जे जति गरे मेरो गौरव र मैले राज्यको पक्षमा गरे भन्ने विचार गुमाउन सकेनन्। साउल राजाले भलो गरिदिने मान्छेको विरोधमा अपराध चिताउने साउलको पतन थियो। इजरायलीहरूलाई अगुवाई गर्ने दायित्व खोसियो। यो अहमताले ल्याएको एउटा असफलता र बेइज्जतीको जिउँदो कथा हो। सावधानी र होसियारी भई जोगिएकै राम्रो हो। कहिलेकाहीँ आत्मिक जीवनमा धन सम्पत्तिको प्रशस्तताको कारणले अहमता जन्माउने र बढाउने कसरत हामीले नगरौँ। प्रकाश नदिएको सत्य अहमताले प्राणघातक चोटको शिकार हुन पुगेको अझै अर्को एउटा तीतो घटना संयन्त्रकारी हामनको जीवनमा पाउँछौँ। यो छ्याङ्की प्रकट नहुने गुप्तमा बस्ने महापापको जल हो, जहाँबाट चानचुने क्षुद्र पापहरू जन्मन्छ। हामनलाई राजदरबारबाट जसरी प्राप्त भएका सबै सम्मान र उपलब्धिहरूले केही क्षण आनन्दित गर्छ। आफन्त र छिमेकीहरूबाट पनि स्याबासी हुन्छ र चित्तै बुझ्दैन। मर्दकीले दरबारको अन्य कर्मचारीहरूले चाहिँ हामनलाई आदर नमस्कार गर्दैन भन्ने व्यापक चर्चाको विषय नै हामनको दैनिक चिन्ता र पीडको कुरा थियो। आँखा अगाडिको जम्मै प्रशस्ति पत्र र उपहारहरू नगर्ने र कम महत्त्वको लाग्न थाले उनलाई। उनी भन्छन्, मर्दकीले मलाई गन्ती नगरी अनादर गर्दै राजदरबारमै बसिरहेको देख्दा यी उपलब्धिहरू मेरा निम्ति केही होइन जस्तै लाग्छ। यस्ता 5 अध्यायको 13 अदृश्य मान्छे मलाई प्रशंसाको खुराक नपुग्दा कत्रो विद्रोह हुँदो रहेछ। यहाँसम्म कि एउटा निर्दोषलाई अन्यायपूर्ण मृत्यु दिने षड्यन्त्र एकदमै साधारण बन्न पुग्यो। प्रभुको जनलाई धन सम्पत्तिको लोभ, प्रशंसाको भोग दुवै हानिकारक जोखिमपूर्ण छन्। यो कहिले नमिट्ने तिर्खाबाट समयमै तृप्ति पाउनुपर्छ या मुक्ति पाउनुपर्छ। परमेश्वरको योग्य चाल चल्नु चाहिँ पृथ्वीबाट सँगै सुकेर कटनी गर्न योग्य तयार भएको बाँकी सडक हो। तपाईँको निम्ति कटनी गर्ने समय आएको छ, कारण पृथ्वीको फल पाकिसकेको छ। प्रकाश 14:15 सँगसँगै हिब्रू शब्दको अर्थ चाहिँ पूर्ण प्रकारले पाक्नु, सुक्खा र पानी रहित हुनु हो। खेतबारीतिर हेर, कटनीका निम्ति पहिल्यै भइसकेका छन्। योना 4:35 कटनीका निम्ति पहिल्यै सितानले खङ्ग्रोङै सुकेको देखिनु खेती किसान वर्गका निम्ति सकल आइपुगेको एउटा हर्षको चाड नै हो। खेतीवालाहरूले आफ्नो पाकेको अन्नको गर्ने वर्षको अन्तिम तातो भीषण गर्मीको तापले पानी रहित र शीत रहित हुने गुण प्रदान गर्दछ। सुक्खापन आउँछ तब पृथ्वी र यसमा भएको गुण मेटिन्छ। तब तयार अन्न भूमिमा ल्याइन्छ। दुर्भाग्य पूर्ण रूपले फसललाई जमिनमा भएको विभिन्न पशु प्राणी किरा फटेङ्गा चरा चुरुङ्गीहरूद्वारा खाइदिन्छन् र कटनी गर्ने समयसम्म आइपुग्न पाउँदैन। कहिलेकाहीँ त्यसरी नै पृथ्वी पनि दुष्ट शैतानको हातमा भएकोले आयुब 1:24 लुका 4:6 त्यसको धोखा र बलपूर्ण आक्रमणबाट असुरक्षित भएको खण्डमा आत्मिक फसल सर्वरोपी भण्डार एवं भुकुटीमा पुग्न पाउँदैन। अब बेला बेलामा पृथ्वी नै पानी पठाएर पूर्ण रूपले खङ्ग्रोङै सुक्नु दिँदैन र त्यसभरि केही समय झर्ने बाध्यता आइपर्छ। अब त्यसरी नै मान्छे पनि मान्छेबाट बनेको पृथ्वी रूपी प्राणी हो, संसार हो। उनको जिन्दगी व्यवसाय पूर्ण रूपले पृथ्वीसम्म सम्पूर्णमा आएर गर्नुपर्ने भएकोले जहिले पनि चिसोपना रहिरहेको हुन्छ। तयार हुँदै आतुरीसँग आत्मामा ईश्वरीय गुणहरू थुप्नु नै र्याप्चरको मौलिक गुण हो। हामी बसोबास गरेको राज्य र देशहरूमा
अराजकता एवं राज्यव्यापी अनिश्चित हडताल हुने पूर्व सूचना र जानकारीद्वारा आफूलाई चाहिएको आवश्यक थोकहरूको जोहो र बचत गर्ने प्रशस्तै समय गालेका हुन्छौँ। बत्ती र व्यावसाय यस्तै विषय हो। अब उपरान्त जीवनमा बाँचेको समय उहाँसँग उठाइनका निम्ति गुणहरू जुगाउ गर्न समय आफ्नो भागमा पर्याप्त रहेन। यो प्रत्येक विश्वासीको दैनिक अनि व्यक्तिगत विषय हो। त्यो व्यक्ति धन्यको हो जसले यस आश्चर्यपूर्ण संसारलाई व्यर्थताको ठाउँ हो भनेर भन्न सक्छ र असम्भव छैन। सम्पन्नताले सजिएको हष्टपुष्ट स्वास्थ्य शरीरले यसरी दाबी गर्नु। रोग एकमात्र माध्यम हो र दर्द दुखाइले व्यर्थता स्वीकार्ने बल दिन्छ र परमेश्वरको अनुग्रहपूर्ण तारमा खाँदै उहाँको राज्यमा पुग्ने प्रेरणा दिन्छ र उनले खेलिन नसकेका अभिलाषहरूबाट छुटकारा पाई अनन्तलाई स्वीकार्ने इच्छा जन्मन्छ। तब परमेश्वरको योग्य चाल चल्ने योग्यता र शर्त प्रकट हुन्छ। है यो पाठलाई यतिमै सक्यो। अब यहाँ कति छोटो हुन्छ, मेसलाई पढाइ सकिहाल्छु है। प्रेममा जरा गालिएका, प्रेममा जग बसालिएको वाक्यांशलाई हेर्नुहोस्। डकर्मीले जगको ढुङ्गा राख्नुभन्दा पहिला ज्यामीहरूले ठुलो कोदालोद्वारा धेरै माटो निकाल्नेछ र जगको ढुङ्गा राख्ने गरी गहिरो खाडल गर्नेछ। परमेश्वरको वचन पुष्पको शक्ति र पवित्र आत्माद्वारा हाम्रो हृदयको गहिराइसँग खन्न चाहनुहुन्छ ताकि हामीले संसार, शरीर र शारीरिक जीवनका सम्पूर्ण कुराहरूलाई त्याग्न अस्वीकार गरौँ। त्यसपछि हामी प्रभु येशू ख्रीष्टको प्रेममा जरा गालिएका र जग बसालेका हुनेछौँ, जसले हामीलाई महान प्रभुको बारेमा व्यक्तिगत गहिरो ज्ञान हासिल गर्न सक्षम तुल्याउनेछ। है यो पाठ मैले पढिसकेँ। अब भाइ पाउलले पढ्नुहुन्छ। यो चाहिँ शीर्षक लेखिएको छ, विशाल मात्रै बुझिएको छ, त्यहाँदेखि दलित अक्षर बुझिएको छैन, ठुलो बनाएको हुनसक्छ। आज उनी अपार आनन्द साथ शान्तिले भरिएको देशमा छन् भनेर लेखिएको छन्। उहाँको प्रश्नता चाहिँ दान माफुबाट रहेछ उहाँले गर्नुभएको। हामीले वर्ष 10 को अंक 1 अनि 37औं भङ्गालो पढिरहेका छौँ र अहिलेको आर्टिकलको शीर्षक चाहिँ यो छ। अनि अब यसलाई मैले सुरु गर्दैछु। यसको प्रत्येक स्वभाव क्रिया कर्मले देखाइरहेको थियो। माफ गर्नु होला, यहाँ माथिबाट चाहिँ रहेछ, स्त्रीबाट जन्मेको मानिस अल्पायु र अशान्तिले भरिएको हुन्छ। अयुबले आफ्नो जीवनकालमा देखेका र भोग्नु परेको अनुभवलाई अयुब 14:1 यसरी प्रकट गरेका छन्। यस्तै समयको अनुकूलतामा 5 अक्टोबर 2008 को विश्रामबारको दिन उक्त पद पूरा हुन गयो। वो समय आफ्नै धुनमा कसैलाई नपर्खी कुदिरह्यो। दिनहरू सालहरू यसरी बित्दै गए। हरियाली वसन्त शिशिरको ऋतु कमाउने चिही लेखिएको छ, तर यहाँ अलिकति शब्द तलमाथि भएको होला, मैले बुझ्न सकिनँ। चिही छ, चाहिँ कमाउने चिही कति बेला चाहिँ ठिक समय हुनुपर्छ बिते हिसाबै छैन। संसारले थुप्रै महान व्यक्तिहरू जन्म दिए, कति छँदैछन्, कति बितेर गए। आराधनाको वचन समाप्तितिर सेवाघरको फोन एक तमासले बजिरहन्छ। हठात एक कान दुई कान हुँदै हामीले सुन्नुपर्छ, नाति विशाललाई प्रभुले उठाए भन्ने। हामी सबै
किङ कर्तव्य विमूढ बन्न पुग्छौँ। रोग व्याधि इत्यादिको चर्चा पश्चात कति भाइ बहिनीहरू उसको घर बीच कामनातर्फ लाग्छन्। परमेश्वरको वचनले हामीलाई यसरी सान्त्वना दिएको छ। ख्रिस्टमा मर्नेहरू न्युताउने छन्। 1 थिस्सलुनिकी 4:11। पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्ने छ। यूहन्ना 11:25। नानी विशालको मृत्यु लोभलाग्दो मृत्यु थियो भन्दा अत्युक्ति हुँदैन, किनकि उसको प्रत्येक स्वभाव क्रियाकर्मले देखाइरहेको थियो। उसको अल्पयुक्त दिनहरू प्रति भोलिदा याद हुन्छ। उनी 12 वसन्तमा हिँडिरहेका थिए। नयाँ वसन्तको आगमनमा सारा विश्वले मनाइरहेको मे दिवसमा चाहिँ विशाल आफ्नो साथीहरूसँग सन्डे स्कुल डेमा झुमिरहेका थिए। स्तुति गाएर बिदा सबैलाई बाई बाई सबैलाई भनिरहेका थिए। पाठशाला, घर, सन्डे स्कुल सबैमा प्रिय मिलनसार विशाल हृदयकै विशाल थिए। कसले सोचेका थिए विशालको यो अन्तिम क्षण हो भनेर? प्रभुको इच्छालाई कसले बुझ्ने? सेवा घरमा आएर बढी नर्भतासँग ठुलो मान्छे जस्तै भएर बात गर्थे यसरी, मेरा आमा र बढी बिरामी मात्र भई बस्छ, के कारणले हो कुन्नी? मेरो आमा र बाबा पनि बाजे बजू जस्तो हुनु नि, ती सबैको कारण थिए उसका बाबा आमा प्रभुमा खडा हुनु अर्थात् ख्रिस्टलाई पाउनु। जब उनको पिताजी भाइ रमेशले प्रभुलाई ग्रहण गरेर संगतिमा हिँडाउन थाले, त्यस समय यो नानी खुसीले अति विभोर भएका थिए, साह्रै रमाएका थिए। साँच्चै यी नानी परमेश्वरको प्यारा बालक थिए। प्रभुको संगति भनेपछि मरिमेट थिए। 6औं श्रेणीका छात्र थिए। आफ्नो स्कुलको सम्पूर्ण गृह कार्यहरू सकेर आफ्नो बाजे धनकुमारसँग सेवामा हिँडिहाल्थे। कारणवश रोकिनु परे साह्रै दुखी बन्थे। हरेक वचनहरू बडो होसियारी साथ आफ्नो डायरीमा लेख्थे। सानो उमेरमा आत्मिक कुराहरूको लालसा राख्ने यो बालक साँच्चै हामी हरेकको लागि उदाहरण बनेर गए। आफ्नो बोलावटलाई सायदै उनले आत्मामा थाहा पाए कि कसो एउटा चर्मको कुरा। उनी सुत्ने कोठाको क्यालेन्डरमा कोट गरिएको उनकै पिताजी रमेशले देखेछन्। त्यहाँ यस्तो चकित पार्ने कुरा के थियो भने 5 अक्टोबरलाई पहेँलो रङले पुरा कोट गरिएको रहेछ। त्यसैको छेउ खाली कोठामा अङ्ग्रेजीमा अनलक्की डे फर अल भनेर लेखिएको रहेछ। यो दिनहरूको लागि दुर्भाग्यपूर्ण भए तापनि उसको लागि महिमापूर्ण थियो। यो तारिखमा परमेश्वरको वचन यसरी लेखिएको रहेछ, होसिया तिमीहरूको यस स्वतन्त्रताले कमजोरहरूलाई बाधा नपारोस्। 1 कोरिन्थी 8:9। नानी विशाललाई किन यति चाँडै बोलाउनु भएको होला? उसको हरेक साल चलन सायद दुर्बल आत्माहरूको लागि बाधा थियो कि उसको आत्मिक रहन सहन असलै भएर हो कि प्रभुले अरूलाई बाधा नहोस् भन्ने खातिरले चाँडै बोलाउनु भएको जस्तो लाग्यो र नै 1 कोरिन्थी 9:8 पुरा भएको हो। यस पद अनुसार हामी पनि अरूको लागि बाधा नबनौँ। यसरी नानी विशाललाई आफ्नो मृत्यु सम्बन्धी पूर्वाभास दिएछ भन्नुमा दुई मत नहोला। आज उनी अपार आनन्द साथ शान्तिले भरिएको देशमा छन्। त्यहाँ हामीलाई चाहिँ एउटा असल बगाई छाडेर गएका छन्। एउटा असली मान्छेको बास गर्ने माटोको दुर्बल शरीरलाई पुरा पार गर्न सकिन्छ, तर उसको जीवनको नमुना र प्रभावबाट भने कहिले मुक्त हुन सक्दैनौँ भन्ने प्रभुको सेवक D.L. मुडीको उक्त भनाइले पनि नानी विशालको आत्मिक गाथा जति नै वर्णन गरे पनि सकिन्न। उसले छाडिरहेको जीवन गवाईहरू हामी कहिल्यै भुल्न सक्दैनौँ। हुन्छ, रोजी दिदी आउनुहोस्। यो मेरो पार्ट चाहिँ के रहेछ?
जय मसीह सबै प्रेमी जनहरूमा अनि मेरो लागि प्रार्थना याद गरिदिनुहोस् ल। म जिउँदो पानी पढ्न लागिरहेको छु, सबैले प्रार्थना याद गरिदिनुहोस् है। यो चाहिँ रहेछ मण्डलीको उन्नति हाम्रो खुसी छ। अनि प्यारी छोरी रजनी, रमणीय सुन्दर कतार सहरको उखरमाउलो गर्मीभित्र पनि क्रिस्ट यीशुको आनन्दमा विभोर रहेकी जान्न पाउँदा खुसी लाग्यो। दुःख सुख त जीवनको अभिन्न अङ्ग हो, तर यसबाट पनि उठेर अझ परमेश्वरको नाममा खडा हुनु चाहिँ अलौकिक हो। पवित्र पर्वतको छेउमा रहनु हो, एउटा स्वाद भरिएको जीवन हो, जुन जीवनको केही अर्थ छ, मोल छ। एक अर्कालाई संगतिको मालामा गुथेर राख्न सक्नु सौभाग्य पनि हो। यसकारण तिम्रा पतिसँग मिलेर गरेकी सेवामा निश्चय तिम्रो भाग कहिल्यै हराउने छैन। म आउँदी रमाए, हाम्रा छोरीहरूले गरेको प्रगतिमा आनन्द विभोर भए। त्यो सानो मण्डली फिलाडेल्फिया कतारभित्र आमा दिदी बहिनीहरूको छुट्टै संगति बारे जान्न पाउँदा प्रार्थना सहित प्रभुलाई धन्यवाद टक्राए। तिमीले आफ्ना साक्षीहरू वितरण गरी धेरैलाई उत्साहित बनाएकोमा थप खुसीहरू बढ्यो। यो साँचो हो, सुन्दरता भ्रमात्मक हुन्छ, तर परमेश्वरको डर राख्ने स्त्रीहरूको सधैँ प्रशंसा हुन्छ। हितोपदेश 31:30। हामी साधारण दिदी बहिनीहरूको मण्डली अथवा परमेश्वरको घरप्रति धेरै उत्तरदायित्वहरू हुन्छ, जसलाई विश्वास योग्यतापूर्वक पूर्ण गर्नुपर्छ। अनुशासन सम्बन्धी भन्नुपर्ने हो भने पहिलो कोरिन्थीको 7 अध्यायमा उल्लेखित सबै शर्तहरू पनि पालन गर्न बिर्सनु हुँदैन। यसो त तिमी कर्तव्यपरायण छोरी हौ, आफ्ना पतिको साथमा सेवामा सहभागी हुनलाई सुझाव दिइरहने आवश्यकता छैन। मैले पनि पढेकी थिएँ, संसारलाई विध्वंस हुनबाट केवल नारीले मात्र बचाउन सक्छ। समाजको भविष्य निर्माण नारीकै हातमा हुन्छ। आमा एउटा यस्तो स्वच्छ अनि पवित्र नारी शक्ति हो, जोसँग विश्वास सञ्चालन गर्ने बल परमेश्वरले दिनुभएको छ, जसलाई समाजको चरित्र निर्माण गर्ने माइल खुट्टी मान्न सकिन्छ। यति ठुला सत्यहरू प्राप्त गरेर पनि उचित सदुपयोग हुन नसक्दा हाम्रा घरहरू टुक्रिएर गइरहेका छन्। परमेश्वरको स्थान मान्छेले लिन थाल्यो भने अवश्य घर भत्कनेछ। आमाहरूको भूमिकामा अमेज छाप ल्याउने कार्यको सराहना त्यस बेला हुन्छ जब हाम्रा घरभित्रै हुर्किरहेका आत्माहरू क्रिस्टको परिचयमा आउँछन्। हाम्रो कर्तव्यको पर्खाल यति ठुलो छ जसको नापजोख गर्न सकिँदैन। तर रजनी, यो सुन्दर जीवन उपभोग गर्न अघि मैले देखेकी रजनी अन्धकारभित्र रोशनी विहीन भई दौडिरहेकी थिइन्। तिमीभित्र धेरै कुरा बितेर गए। जिन्दगीको उकाली ओह्रालीमा तिमीले कहिल्यै हिम्मत हारेनौ। फलस्वरूप तिमीभित्र एउटा अति नै मायालु, रहर लाग्दो, लोभ लाग्दो, जोशपूर्ण मनुष्यताको सृजना भयो। परमप्रभुको छायामा ओतिएर तिमीले जीवनको सार्थकता प्राप्त गर्यौ। सबै छोरीहरू मध्ये सुन्दरी यसकारण भयौ कि हुरी बतासको चपेटाभित्र पनि स्थिर रह्यौ। यसो त अरू पनि गुणवतीहरू छन्, तर घुमाएर फेरि पाउनमा अर्कै आनन्द हुँदो रहेछ। यसरी तिम्रो छेउबाट तिमीलाई छिन्याउने मेरो सानो प्रयास मात्र हो। अब छोरीबाट कसैकी पत्नी र आमा बन्ने सौभाग्य बटुल्यौ। तिम्रो कर्तव्यका पथहरू तलामो बनेका छन् नै। सानो छोरोलाई सधैँ प्रभुको बाटोमा डोर्याउन नचुक्नु। आज हामी जे रोप्छौँ
भोलि त्यही फल्नेवाला छ। आमाहरू प्राय सुस्त भइरहन् भने घरभित्र अन्धकार फैलिनेवाला छ। बाल बच्चाहरूले उचित खुराक पाउने छैनन्। चिसो चुलोले कसैलाई पनि सन्तुष्ट दिन सक्दैन। थोरै समयको झप्की अथवा आलस्यताले ठुलो नोक्सानी ल्याउँछ, किनकि हाम्रा दागदारीमा ससाना स्यालहरू प्रवेश गरेर भुटफुट्टै पारेको छ। चिचिलामा नै छुडाइदिएका ती कति कोपिलाहरू हाम्रो सानो फुलबारीभित्र अझ पक्रन सकेका छैनन्। अनि कहिले हावा जोड जोडले चल्छ, अझ कहिले त असिनाहरू बर्सन्छ, तरै पनि मलजल सहित त्यसलाई स्याहारिरहनु पर्छ भनिन्छ। गुलाब मन पराउनेले काँडाको चोट सधैँ पर्छ रे। छोरी, काँडाको चोट त अर्कै हो, थोरै छन दुख्छ, रक्ताम्य बनाउँछ, घायल पार्छ, तर फुलका थुङ्गाहरूले झाटारो हान्दा पनि हिजो आज दुख्ने गर्छ। यद्यपि सङ्घर्षमय जीवनमा कति ठुला आशाहरू बटुलेर आज भोलि धेरै भमराहरू मौरीहरू पनि उड्ने गर्छन्। सायदै यस जिन्दगीमा आशाका किरणहरू कहिल्यै मुर्झाउँदैनन्। यहाँको खबर अनुसार अर्को देशमा उदाउनलाई हिल्दा मित बोजू सँग आमा पनि बितेर गइन्। तिमी धेरै रोयौ रे, किनकि तिमीले बोजूलाई भेट्न सकेनौ। मिलन र बिछोड जीवनमा छैन भने यसको अर्थ नै के रह्यो र? बोजूले त नमिलेका सबै थोकहरू ठिकठाक गर्ने अवसर पाइन्। अब पछि पढ्नेहरूको अवस्था पो के होला? फेरि हप्ता दिन नबित्दै हामीले तुलसा माया सरिताकी आमालाई पनि चानमारीको त्यो चिर विश्राम स्थानमा लगेर अन्तिम विदाईको सलाम गर्यौं। केही दिन अघि मात्र लाल बजारमा प्रचारको समय साक्षी गर्ने हाम्रा तुलसा माया आमा साहसिलो थिइन्। प्रार्थनाका यी योद्धाहरू मध्ये अब 2 आमाहरू रहेकी छन्। उनीहरूलाई पनि तिम्रो प्रार्थनामा सधैँ सम्झने गर, किनकि बिछोडिएकी आमाहरू साथीको वियोगमा बेसरी रुँदै एक अर्कालाई साथ दिइरहेकी थिइन्। उनीहरूको सङ्गतिमा अर्कै रहमत हुन्छ। अहो कस्तो प्रभाव! धर्मीजनको सम्झना मात्रले हामीलाई पुलकित बनाउँछ। हामीले लिएर केही जान नसके पनि हाम्रा वरिपरि अमेट छापहरू छोडी राख्नेहरू झैँ हौँ। रजनी, हामी पनि एउटा उदाहरणको जीवन बिताएर त्यस अनन्त विश्राम गृहको निम्ति सधैँ तयार रहौँ, जसद्वारा अरूलाई आशिष मिल्न सकौँ। हामी होसियार बसौँ, ससाना स्यालहरू हाम्रा आँगनभित्र छिर्न नपाओस् है। पत्रको अन्त गर्दै सधैँ माया गर्ने क्षमा। अब अर्को पाठ अब भाइ भन्नुहोस् न। अब अर्को भाग आर्टिकल पढ्नको लागि दाइ क्यान्सर राई आउनुहुँदैछ। हुन्छ, सबैलाई जय मसीह। आज प्रभुले समयमा दिनुभयो मृत्युको बानी पढ्ने। अनि यहाँनिर चाहिँ 37औं होइन, हामीले 37औं भागबाट यहाँनिर चाहिँ शीर्षक छ, तिमीहरूले मलाई छुनेनौ तर मैले तिमीहरूलाई छुने। याहुवा 15 मिस्टेक हुन्छ होइन, उसको यूहन्ना लेखेको हुन्छ। यहाँनिर धेरै वर्ष अघि सायद 90को दशकतिर होला, पूर्व सिक्किमको रिनोक स्थित खाद्य विभागमा मेरो स्थानान्तर बजारमा भएको थियो।
त्यहाँ हामी 2-4 जना सानो कोठाको घरमा क्रिया लिई आइतबारको सेवाको लागि जुट्ने गर्थ्यौँ। त्यसरी नै एक दिन जुटेको बेलामा कालिम्पोङबाट एकजना वृद्ध बुबा हामी कहाँ आउनुभयो। तिनी एक क्रिस्चियन परिवारकै साथै हाम्रो चिनाजाना नै हुनुहुन्थ्यो। पुरै कुरामा ती वृद्ध बुबाले मलाई एउटा घातलाग्दो सोधानी गर्नुभयो। भाइ, तपाईलाई एउटा कुरा सोध्नु पर्यो। एउटा बाँदरनीले आफ्नो बच्चालाई कसरी बोक्छे अनि एउटी बाघिनीले आफ्नो बच्चालाई कसरी बोक्छे केही थाहा छ? तपाईलाई यस विषयमा म सानैदेखि बजारमै हुर्किएकोले जङ्गली जनावरहरूको विषयमा मलाई केही थाहा थिएन। मैले बाजुलाई सिधै उत्तर दिएँ, मलाई त यस बारेमा केही थाहा छैन, तपाईलाई थाहा भए बताउनुहोस् न। त्यसपछि बाजुले बडो घातलाग्दो प्रकारले त्यस रहस्यको उद्घाटन गरिदिए। सुन्नुहोस् भाइ, बाँदरनीले आफ्नो बच्चालाई बोक्दिन, तर बच्चाले आफ्नो दुवै हातहरूले बाँदरनीलाई अर्थात् त्यसको आमालाई पक्रन्छ। अनि जब बाँदरनी चाहिँ एक रूपदेखि अर्को रूपमा फाल मार्दै जान्छे, तब त्यो बच्चाले यताउता तल हेरी पठाउँछ। भिर, पखेरा, खोला, नाला, जङ्गली पशुहरू, तब डरले त्यसले आफ्नो हात छोडी पठाउँछ अनि त्यो मृत्युको मुखमा पर्छ। तर बाघिनीले चाहिँ आफ्नो मुखले आफ्नो बच्चालाई बलियो गरी च्याप्पै पक्रन्छे। त्यो पनि दुर्गतिमा हाल मार्दै यताउता कुद्दै। तर त्यसले आफ्नो बच्चालाई कहिल्यै छोड्दिन, किनकि बच्चाले त्यसलाई होइन, त्यसले बच्चालाई पक्रेको हुन्छ अनि त्यसको बच्चा सुरक्षित रहन्छ। बाजेले जङ्गली जनावरहरूको पक्राइको विषयमा चाखलाग्दो कुरो त्यस दिन गर्नुभयो। तर मैले भने बाइबलमा यूहन्ना 15:16 को वचन, यूहन्ना 15 अध्यायको 16 को वचन सम्झी पठाए। तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने। हो भने साँच्चै मेरो जीवनमा पनि मैले प्रभुलाई चुनिन, तर प्रभुले नै मलाई चुन्नुभयो, पक्रनुभयो। यदि मैले प्रभुलाई पक्रनु हो भने जीवनमा आइपर्ने समस्या र परिस्थितिहरूलाई हेरेर म कहिल्यै झरिसक्ने थिएन। तर धन्यवाद होस् प्रभुलाई, उहाँले चुन्नु भएको छ, पक्रनु भएको छ अनि कुनै रीतिले छोड्ने छुइन, कुनै रीतिले ताक्ने छुइन। मानिसले मलाई के गर्नु सक्छ र? हिब्रू 13:5। यसै कारण सबै परिस्थितिको बीचमा पनि म ढुक्क हुन्छु र जीवनमा अघि बढ्ने साहस पाउँछु। परमेश्वरको इच्छा छ यो शरीरको पनि उद्धार गर्नु, यस शरीरलाई संसारमा छँदै उहाँको महिमा गर्ने योग्य बनाउनु, ताकि सबै अल्झाउने बाधा र शैतानी कुराहरूबाट अलग पार्नु, संसारको धोका तथा माटोसँगको नातादेखि आत्मिक प्रकाशमा ल्याई स्वर्गीय दर्शनको आज्ञाकारी बनाउनु। तर यो काम सजिलो छैन। आत्मिक जीवनमा रमाउँदै गरेको विश्वासीको शरीर कमजोर भई बाधा बन्छ। यसैले परमेश्वरको सेवक पावल, जो स्वर्गीय दर्शनका आज्ञाकारी थिए, उनी भन्छन्, म मेरो शरीरलाई मुक्का लाउँछु र बसमा राख्छु। 1 कोरिन्थी 9:27। अब आत्माको र महत्वको साथमा शरीरका कष्ट हुन्छन्। यसरी यूहन्नाले भन्छ, ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कट हुन्छ। यूहन्ना 16:33। संसारको धोकाको जालबाट अलग हुन त्यत्तिकै लडाइँ हुन्छ अनि स्वर्गीय कुराको प्रकाश आइसकेपछि स्वर्गीय घरलाई पहिरन शरीरमा दुःख भोग्ने कुराहरूलाई रोज्नै मन लाग्छ, किनकि स्वर्गीय बाटोको हाम्रो घर ओढाइन पाऊँ भनेर यस डेरामा हामी सुस्केर हाल्छौँ।
यहाँनिर अर्को छ अन्धकारको पर्दाले छेकेको। यहाँ दानियल केसी दाजुले लेख्नु भएको छ यहाँनिर पश्चिम नेपालबाट। यहाँनिर कोरिन्थी 5:2 यस बेलामा हुनेहरू भारले थिचिएर सुस्केर हाल्छन्। हाम्रो शरीर माटोको भएको कारण स्वर्गीय कुरामा रमाउन जान्दैन अनि सक्दैन पनि। यसलाई स्वर्गीय कुराको अधीनमा ल्याउन यस किसिमका कष्ट र दुःखबाट गुज्रिन पर्छ। यसको मतलब हाम्रो शरीर स्वर्गीय कुराको विरोध होइन, तर स्वर्गीय कुरा धारणा गर्न असक्षम भएकोले हो। कुनै पनि असक्षमतालाई काममा लाउन साह्रै गाह्रो हुन्छ। त्यसैले काममा लाउने मान्छे साथमै बसेर प्रत्येक कदममा परिचालना गर्नुपर्छ। पवित्र आत्माको सहायतामा आत्मामा जिउने विश्वासीले उसको शरीरलाई बसमा राख्दै डराउनु पर्छ। शरीरका कमजोरीहरूले हामीलाई आत्मिक अशिक्षाबाट वञ्चित गराउँछ। भक्तिको निम्ति साधना गर। 1 तिमोथी 4:7-15 सबै कुरामा सचेत हौ, दुःख उठाऊ, प्रचारको काम गर। 2 तिमोथी 4:5 जागो रहो, प्रार्थना गर। मत्ती 26:41 असल सिपाही झैं दुःख उठाऊ। 2 तिमोथी 2:13-12 आदि। आत्मिक गैरमा आएको विश्वासी स्वर्गीय कुराको अथवा महिमाको अघि संसारको दुःख कष्ट, सतावट, थुकाइ, पिटाइ हामीमाथि प्रकट हुनेछ। रोमी 8:18 किनकि ती सबै कष्टहरू पार्थिव थिए, तर पनि के दुःख हुन्छ स्वर्गीय कुरा र यहाँको महिमाको धन जो उत्पत्तिदेखि नै छिपेको थियो। यहाँ अलिकति अशुद्ध भएकोले गर्दाखेरि अड्किरहेको छ, माफ गर्नुहोला। यहाँनिर स्वर्गीय कुरा र त्यहाँको महिमाको धन जो उत्पत्तिदेखि नै छिपेको थियो ले संसारमा दुःख कष्ट सहनु तथा प्राण अर्पण गर्नु पनि केही ठुलो समस्याको विषय बन्दै 1 पत्रुस 4:12-13-19 अनि 5:10 भने यही प्रकाशमा क्रिस्ट येशूमा शहीद भएका स्टिफनसले ढुङ्गाको प्रहार हुँदै पनि मरणन्त अवस्थामा पनि हृदयभरि क्षमा राखी ढुङ्गाको प्रहार सहँदै घुँडा टेकी तिनीहरूका निम्ति प्रभुलाई क्षमा मागिदिँदै अर्पण गरे। प्रेरित 7:58-60 उसले यस पृथ्वीमा त केही पाएनन्, तर निन्दा अपमान अन्तमा ढुङ्गाको प्रहार पाए। ती सब स्वर्गीय कुराको विषयमा ज्ञान र प्रकाशमा उनले देखेका कुरा अब छिट्टै पाउन लागेका थिए। प्रतिज्ञा गरेका कुरा नपाइकन विश्वासमा मरे, टाढामा देखे, निश्चिन्त भए। पृथ्वीमा परदेशी र यात्री रहेछौँ भने मानिलिने एक उहाँले तिनीहरूका निम्ति एउटा सहर तयार पार्नु भएको छ। हिब्रू 11:13-16 धोका नखाऊ, संसारमा धन सम्पत्ति, मान इज्जत, कुर्सी खाने लाउने थोक, यहाँका रोमाञ्चकहरू, यहाँका सुख विलासा, ज्ञान, ख्याति, उपाधि, गुटबन्दी आदि सबै पार्थिव कुरा हुन्। यहाँ देखिने कुराहरू साथै हाम्रो शरीर, हाम्रा नाता सबै पार्थिव हुन्। यी कति कुराहरू संसारमा रहँदा उहाँकै सेवा गर्नु र उहाँको आगमन भइन्जेलसम्म पनि आवश्यक छ, तर माथिको निम्ति होइन। रोमी 14:17, 1 कोरिन्थी 4:20 आज हामी संसारकै कुराहरूमा अल्झिएर परमेश्वरको मनको इच्छाबाट बिराना बनिरहेको छौँ। वर्तमान संसारको
आधुनिकीकरणसँग हातेमालो गर्दैछौँ, संसारका थोकहरूसँग प्रीति गाँच्दैछौँ, खाने र लाउने थोक अनि शब्दका चतुर्यतासँग स्वर्गीय राज्यको तुलना गर्दछौँ। रोमी 14:17, 1 कोरिन्थी 4:7 र 8। विश्वासको जहाज डुबाउँदैछौँ अनि हावालाई खेदिरहेका छौँ, आत्मालाई निभाउँदैछौँ, विवेकलाई तातो फलामले डाम्दैछौँ, उजाड भूमिमा इस्राएलीहरू चाहिँ गनगनाउँदैछौँ, पुनः दशकको जमनी आउँदैछौँ, शैतानलाई मौका दिँदैछौँ अनि आत्मामा सुरु गरेर शरीरमा टुङ्गिँदैछौँ। यसकारण समय छँदै ठिक निर्णय गरेर पार्थिव धोकाबाट मन फर्काएर स्वर्गीय कुरातिर फर्किहालौँ। स्वेच्छाले प्रभुको हातमा समर्पित हौँ, अन्तिम उद्धारसम्म धीरज धरौँ। हस्त जय मसीह। अब धन्यवाद हाम्रो दाजु ज्ञानेश्वर राईलाई। अब अर्को आर्टिकल पढ्नको लागि विनिता राई। सम्पूर्णलाई प्रेम दिए सिलोह उपासना भवनको पाठलाई चाहिँ पाठन गर्न गएको छु। प्रभुको अनुग्रहमा सिलोह प्रार्थना भवन अन्तर्गत विश्वासीहरूले संगति गर्दैछौँ, सबै सन्तगणबाट प्रार्थनाको आशा गर्छौँ। एमबी दर्नाल उहाँले प्रभुको दासी लेख्नुभएको रहेछ। यसलाई चाहिँ म अब पढ्न सुरु गरिरहेको छु। पापदेखि छुटकारा गर्न, अन्धकारबाट ज्योतितिर लैजान अनि युगानुयुग नरकको दण्डबाट छुटकारा गरी युगानुयुग स्वर्गमा राज्य गर्नको निम्ति उद्धारकर्ता प्रभु यीशु मसीह यस पृथ्वीमा मानिस रूप लिई आउनुभयो। मत्ती 1:23। अनि सारा जगतको पाप उठाइ लैजान भनी उहाँलाई कल्वरी भनिने ठाउँमा क्रुसमा झुन्डाई मारे। सो त्यही क्रुसमा बलिको रगतलाई विश्वास गरी पापबाट क्षमा चाहनेलाई पापको जस्तै दागलाई पनि धोइ शुद्ध पारिदिनुहुन्छ। पहिले यूहन्ना 1:7। यी सबै विषयले बताउन, सम्झाउन अनि गराउनको लागि यस सलुवा जस्तो जग्गामा सिलोह उपासना भवनको प्रभुले बन्दोबस्त गरिदिनुभयो। यो भारतवर्षको पश्चिम बङ्गाल अन्तर्गत मेदिनीपुर जिल्लाको खड्गपुर शाखा सलुवा मौजाको नसुटिङ एरिया भन्ने ठाउँमा उपस्थित छ। यसको सिमाना एयरफोर्स राइडर स्टेसन छ अनि EFR ब्याटालियन्स र पेन्सन भएर कतिपय यतै घर बनाई बसोबास गर्ने नेपाली आसामी जातिहरू छन्। यहाँका प्रमुख बासिन्दाहरू चाहिँ आदिवासी समुदायहरू, सैथाली, मुन्डा अनि बङ्गाली आदिवासीहरू पनि छन्। यसको नजिकैमा यहाँबाट प्राय 2 किमी को फरकमा छ। अब यस सिलोहमा सर्वप्रथम हाम्रो EFR कै कार्यरत दाजु ढोजी वाङदी तथा 2-4 जना अरू दाजुहरू भेला भई यहाँ हावाजहाज ग्राउन्डको जङ्गल अहिले राइडर स्टेसन बनाएको छ मा प्रार्थना गर्दै अनि खड्गपुर निम्नपुरा जहाँ भाइजी जोर्डन सिंह खानी परिवार हुनुहुन्थ्यो, भाइ सेवा गर्न जान्थे अनि यसरी उनीहरूले प्रभुमा मेहनत परिश्रम सायद पहिलो कोरिन्थी 15:58 को करारलाई साक्षी राख्नु भएको थियो होला। यसरी सेवा गर्दै जाँदा उहाँ 1980 सालको सुरुवाततिर एकजना दाजु जेबी सुब्बाको सानो घरको
एक कोठामा भेला भई सेवा गर्न थाले। यसै सिलसिलामा हामीहरू पनि 2-4 घरनाहरू भयो। सम्मिलित सेवा चल्दै गयो। पछिबाट दाजुहरू सरकारी कोठामा सर्नुभयो र उहाँको घर प्रभुको सेवा विषय भाडामा दिनुभयो। अनि 11 जनवरी 1981 प्रभुको दास अध्यक्ष बडा पञ्चनाथ नाम्चीको उपस्थितिमा मेसको सेवा सुरु भयो। यसरी प्रभुको अनुग्रहमा सेवा गर्दै गयौँ। प्रभुले आत्माहरू मण्डलीमा धेरै ल्याउनुभयो। मे 28, 1986 भाइजी जोर्डन खानद्वारा 3 दिनको स्थानीय सेवा भयो। त्यही अन्तर्गत यस सेवा घरको नामाकरण सिलोह उपासना भवन उत्पत्ति 49-10 राखियो। दुःख सुख सबै सम्हाल्दै सेवा गर्दै गयो। कति प्रभुका दासहरू पूर्ण समय सेवा भाइ गिरी सलोमन, स्वर्गीय दाजु रुबेन राई, दाजु टेन्डु, दाजु सुकमान अनि केही उसको साथी बडी ओमजामी बहिनी शान्तिहरू सेवा गरी जानुभयो। एल्सदाईबाट प्रभुका दासहरू बडा नाम्चु भाइ मोसेस लेप्चा, जय देवानहरू पनि सेवामा सहयोग गर्नुभयो। यसरी अब विशेष आत्मिकी सभा गर्नुपर्छ भन्ने विषय भयो। प्रार्थना सुरु भयो। 1987 को जनवरी महिनामा सुरु पनि गर्यो। अनि जति दिनभरि बनाउँछौ तर राति त पानी परेको रातभरि बगाएर बिजोग पारिदिन्छ। यस प्रकारले 3-4 दिन भइसक्यो। पण्डालको काम त हुनै सकेन। पछिबाट प्रभुमा एकजना दाजुको जग्गा खाली थियो, वर्तमान सेवा घर। दाजु स्वर्गीय प्रितम सिंह आले जसका हृदय प्रभुले छोइदिनु भयो र उहाँले भन्नुभएको सेवा यहाँ मेरो जग्गामा गर्नु, यो मैले प्रभुको निम्ति दिए। 3 दिनभित्रमा पण्डालका कामहरू भयो। पानी पनि पर्नु बन्द भयो। प्रथम विशेष आत्मिकी सभा 1987 सालमा गर्यो। यसरी 18 जनवरी 1988 प्रभुको घर बनाउनु सुरु भयो। यसरी समयमा सेवा घर पनि बनियो। लगायत आत्माहरू प्रभुले दिनुभयो र प्रभुको काममा धेरै आशिषहरू थाहा गर्न सक्यो। यसरी सन्डे स्कुलका विषयमा पनि प्रार्थना गर्दै गयो, कारण एउटै सेवा घरमा सन्डे स्कुल र मुख्य सेवा गर्ने समय मिलाउनु साह्रै पर्यो। पछिबाट यसमा पनि प्रभुले सफलता दिनुभयो। सेवक सेविकाको निम्ति सेवा घरको पनि प्रबन्ध हुनमा प्रभुले सहायता पुर्याउनु भयो। यसरी विशेष आत्मिक सभाहरू पनि गर्दै आउनुमा प्रभुले सहायता गर्नुभयो। यस सम्बन्धमा गत जनवरी 28, 1 फेब्रुअरी 2009 सम्म रजत जयन्ती पालनल सेवा आयोजना गर्यो। प्रभुले धेरै आशिष दिनुभयो। विभिन्न स्थानहरूबाट प्रियजनहरूलाई दिनुभयो। यस सम्बन्धमा रोमी 8:31 को आधार वचन विषय लिई प्रभुले बोल्नुभयो। अनि गवाईको सेवालाई पनि प्रभुले तिनीहरूलाई उत्साहित पार्नुभयो। भाइ रेमन्ड को अनि 2 बहिनीहरू जय र सुधाबाट यस सम्बन्धमा 7 जना भाइ बहिनीहरूले बप्तिस्माको कदम उठाउनु प्रभुले सहायता गर्नुभयो। यस प्रकारले सेवा गर्दै जाँदा सिलोह प्रति प्रभुको ठुलो अनुग्रह रहेछ भन्ने थाहा पायौँ। यस मण्डली सेवा घरको भौगोलिक नक्सा यस्तै छ। अहिले त प्रभुले 28-30 घर विश्वासी जन दिनुभयो। अहिले यहाँ जिम्मेवारी दाजु अशोक, दाजु पीके घिमिरे, दाजु एलटी लेप्चा र स्वाम एमपी दर्ना लगायत मण्डलीका दाजु भाइहरू मिली सेवा गरिरहेका छौँ। प्रभुको अनुग्रहमा सिलोह प्रार्थना भवन अन्तर्गत विश्वासी जनले संगति गर्दैछौँ। सबै सन्तगणबाट प्रार्थनाका आशा गर्दछौँ। धन्यवाद। हुन्छ, म अर्को पढ्न गइरहेको छु।
पाठकको प्रतिक्रिया। सबै प्रिय आत्मिकी पत्रिका जिउँदो पानी मसीही जन अनि मण्डलीको गहना या भनौँ परमेश्वरले दिनुभएको उपहार हो। जिउँदो पानीले सबैलाई सिच्दै निरन्तर बामे सर्दै ताते गर्दै टुकु हिँडेको पनि अब त 10 वर्ष लागिसकेछ थाहै नपाए। परमेश्वरलाई धन्यवाद होस्। आउँदा वर्षहरूमा पनि यसरी नै अघि बढ्नुमा परमेश्वरले सहायता गरून्। अनुग्रहमाथि अनुग्रह थप्युन्। हितोपदेश 3:4। यस जिउँदो पानीले अनेकौं मण्डली र अनेकौं तीर्थाएका आत्माहरूलाई सधैँ सिंचेर जीवित पारिरहेका छन्। यति मात्र नभएर आत्मिकी प्रेरणा उत्साह दिँदै निप्न लागेको बत्तीमा तेल थप्ने काम पनि गरिरहेको हुनाले उनीहरूका निम्ति यस पत्रिकालाई बहुमूल्य थेकहरूमध्ये एक मानी अति नै जतन गरेर अङ्क 1 देखि हालको अङ्कसम्म सुरक्षित राख्नु उचित छ। तथापि कतिपय ठाउँहरूमा भने यस पत्रिकालाई एकदमै अवहेलना भइरहेको पनि देखेका छौँ। मानव संसारिक पत्रिकाको भन्दा पनि यसको केही मोल नै नभए जस्तो अब जिउँदो पानीलाई यस्तो अवस्थामा राख्नेहरूलाई जिउँदो पानी परिवर्तनले वा यसका संरक्षण गर्नले उनीहरूलाई के कस्तो सन्देश सल्लाह दिनुपर्ने हो। तथापि हामी हरेकले जिउँदो पानीको उचित संरक्षण गर्नुपर्दछ। दानियल लिम्बाङ दार्जिलिङबाट। हुन्छ। अब हामीसँग अझै 3वटा आर्टिकल 4वटा जति छ। हामीलाई आधा घन्टा समय लाग्छ। अनि अब यहाँ म पढ्न गइरहेको छु। शीर्षक रहेछ प्राणको बाजी। लेखक चाहिँ दिलीप राई, पासका भुटानबाट हुनुहुँदो रहेछ। उसले पाएको कोरोनाको चोटले हामी निको भयौँ। यसाया 53:5। परमेश्वरको दृष्टिमा हामी कति दुष्ट र पापी छौँ त्यो त बाइबलको वचनले मात्र बताउन सक्छ। बाइबलले बाहेक अरू कुनै पुस्तकले मानवताको असली दशा बताउन सक्दैन। यही नाजुक दशाबाट मानिसलाई छुटाउन प्रभु ख्रीष्ट संसारमा आउनुभयो। जब प्रभु संसारमा आउनुभयो तब उहाँले संसारको स्थितिलाई देखेर या मानिसको नाजुक दशालाई देखेर कहिल्यै पछि हट्नु भएन। बरु संसारमा आउनुहुँदा भन्नुभयो, हेर्नुहोस् म आएको छु। पत्रको मुखमा मेरो विषयमा यस्तै लेखिएको छ, हे मेरा परमेश्वर, तपाईँको इच्छा बमोजिम गर्न म प्रसन्न छु। भजन सङ्ग्रह 20:7-8। प्रभु येशू संसारमा आउनुहुँदा कति नम्र र तयारी मन लिएर आउनु भएपछि भएछ यी माथिका वचनले थाहा पाउँछौँ। मानिसको पुत्र कहलाउनु भयो र पिताको इच्छा पूरा गर्नु नै उनको भजन थियो। यूहन्ना 4:34। आज मान्छे जन्मदैदेखि स्वार्थ र अनाज्ञाकारिताले भरिएको हुन्छ। चाहे जो होस्, आखिरी मान्छे साह्रै स्वार्थ र धोकेबाज हुन्छन्। प्रभुको मानवीयतालाई सिकेर उहाँको व्यवहार अनुसार गर्ने मौका हामी विश्वासीले पाउँछौँ। कास लेखिएको छ, कास आफ्नै सीमित विचारमा घुरिन्छौँ र भन्छौँ, मलाई मात्र किन दुःख, अरूले पनि त गरून्, पछि केही दोष आइलागे कसले लिने जिम्मा। यस्तै हुन्छन् हाम्रो मन। प्रभुको सेवा गर्दै जाँदा धेरै खुड्किलाहरू नाप्दै जानुपर्छ। नाप्दै जानुपर्दा धेरैचोटि आफ्नो प्राणलाई समेत जोगाइराख्नु भुलेको व्यक्ति थिए प्रेरित पावल। 2 कोरिन्थी 1:8। सबै कुराको बाजी राख्दै प्राणै पनि बाँकी राखेनन्। प्रभुले पनि आफ्नो प्राणलाई एउटा जोगाइराख्ने धन जस्तो सम्झनु भएनन्। फिलिपी 2:6। आज हाम्रो पनि यहीँ रहेछ बाटो। मण्डलीको जिम्मेवार सल्लाहकार केवल पलेटी कसी बसेर मात्र होइनन्, तर सन्तुलित ढङ्गमा प्रभुको ध्येय विचार जीवनी के हो जीवनमा अनुसरण गरेकै हुनुपर्दछ। कसैको छुटकाराको निम्ति हातमा रगत लिएर महापवित्र स्थानमा पस्नु मात्र जान्ने होइनन्, तर त्यो रगत कसको हो यो पनि जानेकै हुनुपर्दछ। हाम्रा प्रभु चाहिँ साँडे र बोकाहरूको रगत हातमा लिएर महापवित्र स्थानमा पस्नु भएको होइनन्।
तर आफ्नै रगत लिएर पस्नुभयो र प्रायश्चितको काम सदाको निम्ति सिद्धाउनु भयो। हिब्रू 9:12 यो सुन्दर, यो एउटा सुन्दर नमुना हो। आज हाम्रो अगाडि धेरै यस्ता बलिदानहरूको चुनौती आउँछन्, तर हामीले चाहेर पनि त्यो बलिदान पुरा गर्नु अरू कसैको रगत लिएर गइरहेका हुन्छौँ। आफूलाई जोगाइराखेर स्वार्थमा अरूको रगतद्वारा ती पुरानो रीतिले बलिदान पुरा गर्न गइरहेका हुन्छौँ र पनि आफैले साह्रै निमुखा सम्झिरहेका हुन्छौँ। यही हो हाम्रो असफलताको जड। प्रभुले आफैले धर्मी कहलाइएकाहरू बीच राख्नु भएन, उहाँ विशेष पापीहरूको बीच रहनुभयो, किनकि उहाँ भन्नुहुन्छ निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई मात्र। मत्ती 9:12 प्रभुले पापलाई रद्द गर्नुभयो तर पापीलाई प्रेम गर्नुभयो। यूहन्ना 8:11 पाप र पापी दुवैलाई रद्द गर्नु चाहिँ शास्त्री र फरिसीहरूको बाटो हो। प्रभुले यस्ताहरूको बीच गएर दोष खप्नुभयो अनि ज्यानको बाजी राखेर पापीलाई मुक्ति दिनुभयो। यो शरीर र प्राणलाई छेस्का नछुवाई सिङ्गो स्वर्ग जाने चाहना राख्ने हरेकले गहुँको दानालाई सम्झना गर्न आवश्यकता छ। कसले गहुँको दाना भुइँमा सम्झेर झारेर मरेन भने त्यो सिङ्गो रहन्छ अनि त्यसले फल ल्याउन सक्दैन। यूहन्ना 12:24 यसले प्रभुको सेवाको निम्ति केही कदम उठाउने तर्खर गर्दा नगर्दा भाग्ने बाटो हेर्नु थाल्यौं भने तपाईँ र मेरो सेवा बिमेलको हुन्छन्। मानिसहरूको निन्दा भनाइलाई स्थान दिएर भन्नु चार्यो भने यति ठुलो क्रुसको मल कसले चुकाउन सकिएला, कसरी चुकाउन सकिएला र क्रुसको मूल्य चुकाउन चाहने हरेकले आफ्नो प्राण जोगाइराख्छु भन्ने हिसाब नमिल्ला। अवश्य प्रभुले उठाउनु भएको क्रुसको भार गाह्रो छ। यसैले त हाम्रा निम्ति सब थोक सिद्धाएपछि प्राणकै बाजी राखेर क्रुसमा चढ्नुभयो अनि जित्नुभयो, विजयी बन्नुभयो। हुन्छ, यो आर्टिकल छोटो रहेछ। फेरि हाम्रो दिदी रोजी राई आउँदै हुनुहुन्छ अर्को आर्टिकल पढ्नको लागि। फेरि पनि सबैलाई जय मसीह। फेरि पनि प्रार्थनामा याद गरिदिनुहोस्। आत्महत्यादेखि ख्रिस्टको सेवासम्म है शीर्षक। अनि यहाँ लेख्नु भएको रहेछ सुभद्रा श्रेष्ठ दिदीले। बिहानै फोनको घन्टी बज्यो। श्रीमानले उठाउनु भयो। हिजो 6 तारिक मनमा जिज्ञासा हुँदै थियो, के भयो होला भनेर। श्रीमानले फोन राख्दै गम्भीरतापूर्वक भन्नुभयो, हाम्रो दार्जिलिङको एमबी दाजुलाई प्रभुले उठाउनु भएछ। म छङ्गै भएँ। दाजुको हँसिलो मुहार झलझल्ती मेरो आँखामा अगाडि आयो अनि विगतका पन्नाहरू सरर अगाडि पल्टिँदै गए। दाजु मनबहादुरसँग मेरो परिचय 1977 सालतिरै भएको हो। त्यस बेला म भर्खर सिक्किमको माटोमा खुट्टा टेक्दै नाम्चीमा एक गुरुमाको रूपमा काम गर्न थालेकी थिएँ। दाजु नन्दु गाउँमा एकजना विश्वासी दिदीको घरमा बस्नु भएको थियो। नन्दु गाउँतिर सेवामा जाँदा दाजु मनबहादुरसँग भेटघाट भइरहन्थ्यो। त्यस बेला दाजु पनि नयाँ विश्वासी नै र एक दिन कुरामा मनको जिज्ञासा पोखाइ पठाए। दाजु, तपाईको जन्मथलो कता नि? तपाईले प्रभुलाई कसरी विश्वास गर्नुभयो? मेरो यो सोधाइले दाजु मनबहादुरले अतीतका तीतो पृष्ठहरूलाई पल्टाउँदै बताउन सुरु गरे। बहिनी, म पश्चिम सिक्किमको निवासी, त्यही जन्मी हुर्की 22 वर्षको उमेरमा दाजु दिदी र आमासित दार्जिलिङ भासिएको। गरिबी र दुःख त मेरो जन्मकै साथी। जीवनमा एक छाक म पनि मिठो खानु पाउँछु कि, एक झुम्रो राम्रो लाउन पाउँछु कि भन्ने इच्छाले दार्जिलिङ आएथे, तर त्यो पुरा हुन सकेन।
गरिबी जुगा झै मेरो जीवनमा टाँसिरह्यो। अशान्ति र पीरले मनमा डढेलो सल्कन्थ्यो। जुन डढेलो निभाउन जाड र रक्सीको सहारा लिन्थे, जसले झन् डढेलो सन्किन्थ्यो तर निप्दैन थियो। म आफै झाँक्री काम गर्ने गर्थे, ढ्याङ्ग्रो उठाएर अरूको बिरामी जाति पारी टोपल्थे, तर मेरो मनको भित्री बिरामी कसले जाति पार्ने? मान्छे पुड्को भए पनि म अरूलाई कति पनि टेर्दिन थिए। कतिलाई कुटे, कतिको कुटाइ खाए, चोक बजारतिर कतिपल्ट लाप्पा पढी हिँड्थे। यत्रो विशाल संसारमा जहाँ पैसाको ठुला बडाको इज्जत हुन्छ, म हेरी पठाउँथे। दिनभरि 10 नङ्ग्रा खियाएर काम गर्दा पनि 2 छाक खाना पुग्दैन थियो। यो संसारमा मेरो न घर छ, न सम्पत्ति, न पढेको नै छु, न कसैले माया नै गर्छ। उफ, यो गरिबी, यो मतलबी संसारमा म जस्तो गरिब अनपढ मान्छे किन बाँच्नु? यो संसार मेरो निम्ति होइन। मेरो निम्ति त केवल यहाँ खिसी, चिउरी, भोक, नङ्गाई, अपमान र हाँसो मात्र छ। म जस्तो मान्छे बाँच्नु भन्दा बरु मर्नु नै बेस होला। यस्तो हीन भावना र निराशाले कतिपल्ट म यति साह्रो पीडित बन्थे कि मलाई जिउनु भन्दा मर्नु राम्रो लाग्न थाल्यो। यस्तै हीन भावना र निराशाको शिकार बनी मैले जीवनमा 2 पल्ट आत्महत्या गर्ने चेष्टा गरे। एकपल्ट दार्जिलिङ गभर्नमेन्ट कलेजमा माली काम गर्दा झ्याल ढोका भित्रबाट बन्द गरी सल्फेट एसिडको बोतल खोली खनाइदिए। अब मर्नु नै पर्यो भनेर एकछिनमा मुटु कलेजो जल्न थाल्यो। म मरे भन्दै चिच्याउन थाले। मेरो भयानक र दण्डनाक चिৎकारले बजार छेउको कलेज नै थर्कियो। भुइँ तलामा बसेको प्रिन्सिपल साहेब तर्सेर उठे र केटाहरूलाई के भएछ भनी हेर्न दौडाए। सबै अत्तालिँदै आए, तर झ्याल ढोका सबै बन्द। एकजना विद्यार्थीले ऐनामा एक मुड्की दिए र ऐना फुटायो र झ्याल खोली सबै भित्र पसे। म मर्नु नसकेर आधा पिल्ठो भई भुइँमा लडीबडी गर्दै थिएँ। छेउमा एसिडको बोतल। मैले आत्महत्या गर्ने प्रयास गरेकोमा कुनै शङ्का थिएन। प्रिन्सिपल साहेबले झट्टै एम्बुलेन्स मगाएर मलाई हस्पिटल पठाइदिए र थानामा खबर गरे। 5 दिनसम्म अक्सिजन ग्यासमा पुलिस साथै राखियो मलाई। 16 दिनमा हस्पिटलबाट पनि छुट्टी, कामबाट पनि छुट्टी भयो। तर मुखबाट खसेको एसिडले मेरो दाहिने हातको नाडीमा 2 इन्च जति कहिल्यै नमेटिने दाग लगाएर छोडिराख्यो। अशान्ति र पीरको भार बोक्न म फेरि बाँचे। यसरी बहिनी मृत्युलाई अँगाल नजाँदा मृत्यु मदेखि टाढो भागेर गयो। त्यस घटनापछि पनि जीवनमा अशान्ति, छटपटी र निराशा झन् बढी नै रह्यो, घटेन। फलस्वरूप दोस्रो चोटि आत्महत्याको प्रबल इच्छा मेरो हृदयमा जागी उठ्यो। 19 सालमा म टिस्टा रोडमा काम गर्दै थिएँ। अब टिस्टाको उर्लदो भेलमा नै यो जीवनको अन्त गरिदिनु पर्यो भनेर मैले सोचे। रातको समय थियो। टिस्टाको नदीको छेउ गएर म उभिएँ। तर जस्तै टिस्टाको भयानक छालहरू उर्लेर आएको देखे मेरो मुटु काप्न थाल्यो। बस्दा बस्दा आखिरमा त्यही चप्लेटी ढुङ्गामै म निदाइ पठाएछु। यसरी दोस्रो चोटि पनि मृत्यु मदेखि फुस्केर गयो। अब धर्म कर्मपट्टि लाग्न पर्यो भनेर कति प्रकारका धर्मावलम्बीहरूका मध्यमा बसे, कति इसाई समाजमै बसे, तर सत्यतालाई हासिल गर्न सकिन। तर जे होस्, उनीहरूको जीवनले धेर थोर मलाई असर पार्यो नै। यसरी पीर, मर्का, अशान्ति, निराशामा जिन्दगी बितिरहेको समयमा
मेरो ख्रिस्टका कति साँचो विश्वासीहरूसित भेटघाट भयो। उनीहरूसित मैले पनि क्रिस्चियन बन्ने इच्छा व्यक्त गरे, किनकि तिमी किन क्रिस्चियन बन्ने भन्ने उनीहरूले प्रश्न गर्दा तपाईहरूको धर्ममा साँचो शान्ति पाइन्छ अरे नि भनेर सोझै उत्तर दिए। ती विश्वासी मित्रहरूले मलाई त्यसपछि प्रेम सहित बाइबलका रहस्यहरू खोली बुझाए। दाइ, शान्ति ख्रिस्ट धर्ममा पसेर होइन, ख्रिस्टमा पाइन्छ। यसमा अरेको कुरा आउँदैन। येशू ख्रिस्टले तपाईलाई प्रेम गर्नुहुन्छ। तपाईँ र तपाईलाई प्रेम गर्नुको खातिर नै उहाँ यस संसारमा आउनुभयो। उहाँ तपाईँ र म जस्तो गरिब, अपठित, हेलित मानिसहरूसँग बस्नुभयो र खानुभयो। संसारमा बसिन्जेल उहाँले अन्धालाई आँखा, बहिरालाई कान र कोढीलाई शुद्ध पार्नुभयो अनि मरेकोलाई पनि बिउझाउनु भयो। समाजबाट बहिष्कृत, बिरामी, रोगी सबै पापीहरूको उहाँले सेवा गर्नुभयो, प्रेम गर्नुभयो। सबै प्रेमको बदली मानिसहरूले उहाँलाई क्रुसमा झुन्डाइ मारे, तर यो कुनै हुनु आवश्यक नै थियो। मानिस जातिको पाप धुनु एउटा निष्पाप देहको खाँचो थियो। यसरी दाइ, यीशु ख्रिस्टले सारा मानिस जातिको पाप बोकी कल्भरी डाँडामा बलिको पाठो बनी स्वयंलाई बलिदान गर्नुभयो। अब उहाँमा विश्वास गर्ने कोही नाश हुँदैन, तर अनन्त जीवन पाउँछ। ती विश्वासी मित्रहरूको कुरा सुनि म छक्क परे। जीवनमा प्रथमचोटि मलाई पनि प्रेम गर्ने कोही व्यक्ति रहेछ भन्ने भावनाले मेरो हृदय भरिएर आयो। म पापीको निम्ति प्रभु यीशु क्रुसमा मर्नुभयो। यो कस्तो कुरा, कस्तो प्रेम! यो भन्दा ठुलो प्रेम कस्तो होला? मैले तत्कालै बुढा टेके। आजसम्म पाप, अशान्ति र बेचैनीले बन्द भएको हृदय, येशू, म पापीमाथि दया गर्नुहोस्। मेरो हृदयलाई तपाईको शान्तिले भर्नुहोस्। मेरा पापहरू धेरै छन्, अनगन्ती, असंख्य। ती तपाईको रगतले धुनुहोस्। त्यो दिन मैले यसरी नै प्रार्थना गरे। बिस्तारै पाप, अशान्ति, निराशा मेरो हृदयबाट निस्केर गयो अनि येशू ख्रिस्टको अद्भुत शान्तिले हृदय भरिएर आयो। यत्रो वर्ष कसैको प्रेम नपाएको कृषित हृदयले ख्रिस्टको ठुलो प्रेमको स्वाद चाख्न पाएर तृप्त भए। मेरो जीवनमा बिस्तारै परिवर्तन आउन थाल्यो। म नयाँ हुँदै गए। अघि आत्महत्या गरी जीवनको अन्त गर्न चाहन्थे। अब यो नयाँ जीवनमा मेरो प्रभु ख्रिस्टकै सेवा गर्न चाहन्छु। यति भन्दै दाजु मनबहादुरले आफ्नो कुरा टुङ्ग्याउनु भयो। मैले दाजुलाई हेरी पठाएँ, एउटा परिवर्तित भएको व्यक्ति, एउटा आशा, उत्साह र रमाहटले भरिएको व्यक्ति। केही समयपछि दाजु मनबहादुर नाम्ची छोडेर दार्जिलिङ जानुभयो। त्यसपछि सुने दाजुले आफ्नो जीवन प्रभुकै सेवामा समर्पण गर्नुभएछ। दाजु दार्जिलिङको सेवाघर मन पिस्कामा सेवा गर्न थाल्नुभएछ। म पनि थोरै वर्षमा नाम्चीबाट स्थानान्तरण भए। पछि बिहे भई श्रीमानसित सिक्किमको धेरै जग्गामा स्थानान्तरण हुँदै बस्ने मौका पाएँ। दक्षिण सिक्किमको राबाङ्ला र पश्चिम सिक्किमको गेजिङमा मेरा श्रीमानको स्थानान्तरण हुँदा दाजु मनबहादुरसित फेरि भेटघाट भयो। धेरै वर्षपछि भेट हुँदा हामी खुसी भयौँ। दाजु मनबहादुर पनि आत्मिक जीवनमा
धेरै नै प्रौढ र उन्नतिशील भएछ। साथै पहिले केही पढ्नै नजान्ने दाजु अब बाइबल खोली अरूलाई शिक्षा दिने शिक्षक पो भइसक्नु भएछ। उहाँको एउटै चाहना आफ्नो जन्म थलो सिक्किमको कुना कन्दरा भिर पखेरा घुमी घुमी प्रभु ख्रिस्टको सुसमाचार प्रचार गर्ने, आफूले पाएको मुक्तिको सन्देश अरूलाई पनि सुनाउने। हाम्रोमा 1-2 दिन बस्दा बिहानै ट्र्याक्स र सुसमाचारका पुस्तिकाहरू बोकी के बजार के बस्ती चहार्न जानुहुन्थ्यो। गेजिङमा एकपल्ट उहाँको भेटघाट एमपी साहेबसित भएछ र दाजुले सुसमाचार सुनाउनु भएछ। त्यसपछि ती एमपी साहेबले मेरा श्रीमानलाई भन्नुभए, तपाईँ कहाँ को एकजना पास्टर आउनु भएको रहेछ, निकै पढेको मानिस हुँदो रहेछ, कहाँ जीवनदेखि हार खाई आत्महत्या गर्न तम्सेको मानिस, कहाँ ख्रिस्टको निम्ति एक कामलाग्दो पात्र बनिनु यो अद्भुत कार्य हो परमेश्वरको। उहाँको विषयमा दार्जिलिङको मन पिस्गा सेवाघर प्रभुका दास दाजु सम्मालिङदोन यसरी भन्नुहुन्छ, एमबी दाजु माउन्ट पिस्गामा 31 वर्ष प्रभुको सेवा गर्दै बस्नुभयो, तर हाम्रो बिचमा कहिल्यै पनि तलमाथि केही भएन। मण्डलीको निम्ति तिनी दाहिने हात भएर रहे, यताउता टाढो नजिक सेवा चलाउन तिनलाई पठाइन्थ्यो, तर फर्केर आएपछि पनि अलि बेर आराम पो गर्नु पर्यो भनेर कहिल्यै बस्दैन थिए। तर को बिरामी को साह्रो गाह्रोमा छ सहायता पुर्याउन जाइहाल्थे। मृत्युको समयमा पनि यताउता सेवामा निरन्तर लागि नै रहेका थिए। 6 तारिक मई 2009 अचानक दाजु हार्ट एटेक जस्तो भएर नुहाउने कोठामै लडेछन्। पछि हस्पिटल लग्यौं, तर त्यही नै प्रभुले तिनलाई आफ्नो राज्यमा सम्झना गर्नुभयो। 8 तारिक तिनको दफन सेवामा लगभग 11-1200 जति मानिस भेला भएका थिए। यसरी दाजुले प्रभुबाट ठुलो इज्जत आदर पाउनुभयो। दाजु एमबी साधारण दाजु, सायद कतिले त उहाँलाई चिन्दैन पनि होला। सेवकको सूचीमा तिनको नाम कहिल्यै चढेन, तर दाजुले गरे प्रभुको साँचो सेवा, उदाहरणीय सेवा, यसमा कुनै दुई मत छैन। यस अन्तिम दिनमा हामीले सेवाको साँचो अर्थ बिर्सिँदै गइरहेका बेला एकजना साधारण दाजुले सेवाका साँचो अर्थ फेरि एकपल्ट खोलिदिँदै सेवाको जीवित शब्दकोश बनिँदै प्रभुको घरमा गए। हुन्छ, धन्यवाद दिदी राईलाई। अब अर्को आर्टिकल पढ्नको लागि चाहिँ हाम्रो भाइ सुलेमान श्रेष्ठ आउँदै हुनुहुन्छ। जेमसी सबैलाई म यो असफलतादेखि सफलतातिर भन्ने चाहिँ शीर्षक रहेछ, म यसलाई पढ्न गइरहेको छु। केही विद्यार्थीहरू परीक्षामा असफल हुन्छन्। तिनीहरू केही समयको लागि निरुत्साहित भए तापनि तिनीहरूले आशा त्याग्दैनन्। तिनीहरूले फेरि मेहनत साथ अध्ययन गर्दछन् र अन्तिम परीक्षा दिन्छन्। यसपटक तिनीहरूले थोरै अङ्क ल्याएर होइन, तर प्रथम श्रेणीमा अन्तिम परीक्षा उत्तीर्ण गर्दछन्। दाउदलाई पनि त्यस्तै भयो। गम्भीर जाँचहरू आइपर्दा र परीक्षाले कमजोर बनाउँदा उनी परमेश्वरको सामु असफल भए, तर उनी फेरि उठेर उनले आफ्नो अनैतिकताको जीवनदेखि हार खाई आत्महत्या गर्न पापलाई स्वीकार गरे र परमेश्वरको सामु प्रस्ताव गरे र
र जाँचहरूमा पर्दा उनले परमेश्वरलाई पुकारे र उनको अशान्ति प्रभुमाथिको आशामा परिणत भयो र पूर्ण शान्ति छायो। उनको निरुत्साह साहस र निडरतामा परिणत भयो। पछि जाँचहरू र परीक्षाहरूको सामना गर्दा उनी ती सबैबाट सफल र विजयी भएर निस्किए। धन्यवाद हाम्रो भाइलाई। सिद्धिए छ आजको भङ्गालो 37औं भङ्गालो हामीले अस्तिको दिनदेखि पढ्दै थियौँ। यो चाहिँ वर्ष 10 अङ्क 1 अनि 37औं भङ्गालो। अब 38औं भङ्गालो चाहिँ अब कहाँबाट कसले पढ्नुहुन्छ तपाईँले जानकारी हाम्रो दाइ डोलसिंह थापाबाट पाउनु नै हुनेछ र जिउँदो पानीको जानकारी तपाईँहरूले पाइराख्नु भएको छ। अब प्रभुले अस्तिको दिनदेखि 3 दिन भनौँ कन्टिन्यू हामीलाई पढ्नमा सहायता गर्नुभयो। अनि हामी चाहिँ यहाँ यो जिउँदो पानी वाचन गर्ने क्रम नभनौँ, हामी चाहिँ प्रभुले यो कसरी पढ्ने भनेर सिकाउने तालिम दिँदै हुनुहुन्छ। अझै धेरै भङ्गालहरू छन्। भविष्यमा अब अलिकति निरन्तरको साथ अनुभवी भएर आउन सकौँ ताकि तपाईँहरूले प्रार्थना गरिदिनु होला। प्रभुको दासहरूले प्रभुको छोराछोरीहरूले मेहनत परिश्रम गरेर यो जिउँदो पानी एउटा शीर्षक मात्रै राख्नु भएको, तर कति असल असल कुराहरू छिपेको रहेछ। कति असल कुराहरू चाहिँ हामीले बिर्सेर गइसकेका रहेछौँ। विगतको दिनमा हामीले यो पढेका थियौँ होला, तर हामीले बिर्सिगएका थियौँ। प्रभुले यो समय दिनुभयो र जसले हेरिरहनु भएको छ त्यहीँबाट प्रभुले तपाईँलाई आशिष दिएको हुन्। र आज नेटको कारणले गर्दा पनि बिचमा बाधाहरू हुन गयो। प्रभुले तपाईँहरूले सबैले क्षमा दिनुभएका हुन् र कति कुराहरूमा पढाइमा अथवा वाचन गर्ने क्रममा हाम्रो एउटा भाँति अथवा लय शब्दहरू पुगेन। हामीले अघि नै मैले भनिसकेँ, हामीले सिक्दैछौँ। आगामी दिनमा चाहिँ प्रभुले हामीलाई तालिम प्राप्त गरेका हुन्। यो प्रयासले नै हामीलाई पूर्णता बनाउँछ। हुन्छ, आउनुहोस् हामी अब अन्तिम प्रार्थना गर्छौँ। सबैजना आउनुहोस् है ल, प्रार्थना गुण टिप्नुहोस्। ल, सामर्थी जिउँदोजीवित धार्मिकताको परमेश्वर, धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि। विगतको लामो समयदेखि यो साँच्चै नै प्रभु अवसर तपाईँले दिनुभएको छ। यो कुवेत कफरनहुम प्रार्थना भवनमा तपाईँ परमेश्वरले हामीलाई साँच्चै नै एउटा कफरनहुम प्रार्थना भवन एउटा सान्त्वनाको सहर भनिकन दिनुभयो। साँच्चै नै हामीले यो ठाउँमा सान्त्वना पाएका छौँ। महामारीको सङ्कटकालमा पनि हामी हामीले साँच्चै नै त्यस्तो किसिमको परिस्थितिहरू झेल्नु परेन। सधैँ रमाहाट गर्न सक्यौँ, सधैँ रमाउन सक्यौँ, तपाईँको स्तुति गरिरहन सक्यौँ, तपाईँको नामलाई लिन सक्यौँ। हामीले आफ्नो जीवनमा कहिल्यै त्यस्तो किसिमको निराशा जीवन जिउन सकेनौँ। र लामो सङ्गति पश्चात तपाईँ परमेश्वरले फेरि पनि प्रभु यो एउटा जिउँदो पानी वाचनमा तपाईँ परमेश्वरको दास र अगुवाईमा तपाईँ परमेश्वरको साँच्चै प्रभु आज संरक्षकगण, सम्पादक गणहरू अथवा सल्लाहकारहरू जिउँदो पानीका अनि साँच्चै नै अध्यक्षगणहरू जो हुनुहुन्छ, व्यवस्थापक मण्डलीहरू, उहाँहरू सबैको सल्लाह बमोजिम यसरी अगुवाई ल्याउनु भयो र हामी जस्तो निकम्माहरूले पनि यो साँच्चै जिउँदो पानी वाचन गर्ने अवसर पायौँ। धन्यवाद दिन्छौँ। अब यो नेटको माध्यमबाट यसरी सङ्गति गर्नु परेको छ। यो फुर्सदको समयमा शरीरको अभिलाषहरू लिएर साँच्चै हरेक नेटमा अल्झिरहन, नेटमा साँच्चै समय व्यतीत गरिरहन भन्दा तपाईँ परमेश्वरको महिमा होस् भन्ने हेतुले नै तपाईँ परमेश्वरले यो मन दिनुभयो, यो अवसर दिनुभयो। त्यसर्थ विशेष गरी हामी तपाईँप्रति धन्यवादी छौँ। कफरनहुम प्रार्थना भवन आफ्नामा रहेका आफ्ना साँच्चै आदरणीय प्रभुमा दाजु डोलसिंह प्रति धन्यवादी छौँ। परमेश्वरका जिउँदो पानी सम्पादकहरू अनि साँच्चै नै प्रभु त्यहाँका अध्यक्षगणहरू, सल्लाहकारहरू, उहाँले मेहनत परिश्रम गरेर अहिलेसम्म पनि हाम्रो निम्ति विभिन्न जग्गामा रहेका लोकहरूको निम्ति यसरी हाम्रो बिचमा हाम्रो सम्मुखमा ल्याउने जमर्को गरिकन यो अवसर दिनुभयो। अब सबै कुराको निम्ति हामी धन्यवादी छौँ। यो पढ्ने क्रममा कति कुरामा घटी कमी भयो। हामी साँच्चै नै बालक जस्तै धार्मिकतामा पढ्न नसकेका प्रयासरत छौँ, प्रयास गरिरहेका छौँ। कहिले हामी साँच्चै लड्छौँ, गिर्छौँ, हाम्रो बोलीहरू स्पष्ट छैन। तपाईँ परमेश्वरले बुझ्नुहुन्छ। हाम्रो निम्ति कफरनहुम प्रार्थना भवनको निम्ति, यो सङ्गतिको निम्ति तपाईँ परमेश्वरको लोकहरूले प्रार्थना गरिदिएको हुन्, तपाईँको दास छोराहरूले प्रार्थना गरिदिएको हुन्। जहाँ प्रार्थनाको उत्तरमा हामी अझै असल
कुराहरू लिएर अथवा हामी साँच्चै पूर्णतामा तपाईँको परमेश्वरको यो जुदो पानी वाचन गर्ने क्रमहरूमा आगामी दिनमा आइकन तपाईँको महिमा गर्न सकौँ। अनि जतिजना साँच्चै नै प्रभु यो कफरनहुम पेजमा लाइभमा आइकन सरिक हुनुभयो, यो सङ्गतिमा रहनुभयो, उहाँहरूले जसले साँच्चै नै समय दिनुभयो, सुनिदिनु भयो, साँच्चै नै प्रभु तपाईँ परमेश्वरले उहाँहरूलाई पनि आशिष दिनुभएको छ। अब तपाईँ परमेश्वरको हरेक मेहनत परिश्रम गर्ने छोराछोरीहरूलाई त्यत्तिकै तपाईँले साँच्चै नै प्रभु आज फाल्नुहुन्न। तपाईँले पूर्ण रूपले साँच्चै नै प्रभु आशिषको वर्षा दिनुहुनेछ। मेहनत परिश्रमहरू खेर जाने छैनन्। साँच्चै नै पहिलो कोरिन्थी 15:58 अनुसार तपाईँ परमेश्वरले सबैलाई साँच्चै नै थाहा गरिकन तपाईँ परमेश्वरले साँच्चै नै आशिषको वर्षा दिनुहुनेछ, इनामहरू दिनुहुनेछ। सत्य सत्य प्रभु यो समय आउँछौँ, अब तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो। अब बाँकी जीवन तपाईँको हातमा राख्दछौँ। सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। विशेष गरी अब आउँदो आगामी दिनमा साँच्चै नै 38औं भङ्गालो लिएर तपाईँको छोराछोरीहरू जहाँबाट आउनु पर्ने हुन्छ, जहाँ साँच्चै नै प्रभु यो कफरनहुम प्रार्थना भवन फेसबुक पेज लाइभबाट त्यसर्थ हामीलाई पनि सुन्ने मौका दिनुहोस् र आफ्नो छोराछोरीहरूलाई तपाईँको तयारीको जीवन दिनुहोस्। अब अझै पनि सही तरिकाले असल तरिकाले साँच्चै तपाईँ परमेश्वरको जिउँदो पानीको खोजी नीति गरिकन पढ्ने हामीलाई पनि त्यो मन दिनुहोस्। सबै कुराको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै सहायताको लागि छोटो बिन्ती प्रार्थना धन्यवाद उद्धारकर्ता येशू मसीहको नाममा राख्छौँ। स्वर्गीय सुनि स्वीकार गर्नुहोस्। आमेन। हुन्छ ल सबैलाई जय मसीह जय मसीह गरिदिनुहोस् है ल धन्यवाद। तपाईँ जोजना यहाँ उपस्थित हुनुभयो। आज चाहिँ यहाँ सङ्गति भएको कारणले गर्दा प्रभुको दास हाम्रो डोल दाइ चाहिँ अब प्रभुका जनहरूलाई लिनुलाई जानु भएको छ। त्यसर्थ आज उहाँ यो अन्तिम समयसम्म उपस्थित हुन सक्नु भएन। हुन्छ आगामी दिन उहाँ आउनु नै हुनेछ। ल है सबैलाई जय मसीह। जय मसीह। शेयरमा आउँदा हजुर तपाईँले भनेको स्टप गरेको नि कता सेयर गर्नु स्टप गरेर अप्सनै आएन। स्टप भइसक्यो रेकर्डिङ आइरहेको छ। शेयर चाहिँ के हुँदैन।